नमस्कार साथीहरु, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अपराधिक तर्फका नासु वा सुसर पदको द्वितीय पत्र नमुना प्रश्नोत्तर सेट 1 कै खण्ड B का प्रश्नहरु लिएर उपस्थित भएको छु। यसअघिको भिडियोमा चाहिँ खण्ड A का 6 वटा प्रश्नहरु प्रस्तुत गरेका थिए। यसमा पनि चाहिँ खण्ड B का 35 अंकको 6 वटा प्रश्नहरु प्रस्तुत गरेको छु। सो कृपया भिडियो अन्त्यसम्म हेर्नु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नु होला ताकि यस्तै भिडियोहरुको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। अब आजको प्रश्नहरुतर्फ लागौं। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधानले संघीयता कार्यान्वयन गर्न के कस्ता व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् है। अब यसमा चाहिँ पहिला संघीयता भनेको के हो त? संघीयतामा मैले थीममा राखेको छु कि डिस्ट्रिब्युसन अफ पावर थ्रु कन्स्टिट्युसन है। संविधानद्वारा चाहिँ राज्य शक्तिको विभाजन भनेर मैले थीम राखे हैन। एउटै भूगोल र राजनीति प्रणाली भित्र दुई वा दुई भन्दा बढी सरकारको संवैधानिक सुनिश्चितता नै संघीयता हो है। संघीयता भनेकै दुई वा दुई भन्दा बढी तहको सरकार हुनु हैन। एउटै राजनीति एउटै भूगोल भित्र चाहिँ दुई वा दुई भन्दा बढी तहको सरकारको संवैधानिक व्यवस्था हैन, संवैधानिक सुनिश्चितता नै के हो त? संघीयता हो। संघीयतामा राज्य शक्तिको प्रयोग कम्तीमा दुई वा दुई सो भन्दा बढी तहबाट चाहिँ हुने गर्दछ। अब संघीयता कार्यान्वयन गर्न नेपालको संविधानले गरेका व्यवस्थाहरू, नेपालको संविधानमा संघीयताको कार्यान्वयन गर्न हैन, संघीयता सम्बन्धी के व्यवस्था छ त्यो सोधेको छैन। संघीयताको कार्यान्वयन गर्नको लागि के कस्ता व्यवस्था गरिएको छ त्यो सोधेको छ। जसमा चाहिँ पहिलो रहेको छ, संघ प्रदेश र स्थानीय तह सहित 3 तहको सरकारको व्यवस्था गरेको छ हैन। संघीयता कार्यान्वयन गर्नको लागि नेपालको संविधानले संघ प्रदेश र स्थानीय तह सहित 3 तहको सरकारको व्यवस्था गरेको छ। दोस्रो रहेको छ, नेपालको राज्य शक्तिको प्रयोग संघ प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था रहेको छ हैन। राज्य शक्तिको प्रयोग 3टै तहको सरकारले यो संविधान र कानुन बमोजिम गर्ने व्यवस्था रहेको छ। त्यस्तै यी तीनै तहमा सरकारहरूको एकल र साझा अधिकारको सूची पनि संविधानले नै तोकेको छ है। यी तीनटै तहको अधिकारको सूचीहरू संविधानमै चाहिँ के गरिएको छ त? तोकिएको छ। अर्को रहेको छ, संविधानको अनुसूची 5 मा है संघका 35 अधिकार सूची दिएको छ भने अनुसूची 6 मा चाहिँ प्रदेशका 21 वटा अधिकार सूचीको व्यवस्था रहेको छ। त्यस्तै अनुसूची 8 मा स्थानीय तहका 22 वटा अधिकार सूची रहेको छ हैन। त्यस्तै अनुसूची 7 मा है, अनुसूची 7 मा संघ प्रदेशको साझा 25 वटा र अनुसूची 9 मा संघ प्रदेश र स्थानीय तहका साझा 15 अधिकार सूचीको व्यवस्था चाहिँ गरेको छ। यसरी प्रत्येक तहका एकल र साझा अधिकार का माध्यमद्वारा स्वशासन र साझा शासनको व्यवस्था संविधानले गरेको छ। यसरी चाहिँ नेपालको संविधानले संघीयता कार्यान्वयन गर्नका लागि यी व्यवस्थाहरू गरेका छन्। अब अन्त्यमा नेपालको संविधानले संघीयतालाई मूर्त रूप दिई जनताको इच्छा र आकांक्षाको सम्बोधन गर्न संवैधानिक रूपमै सरकारका 3 तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुने गरी अधिकारको समेत व्यवस्था गरिएको छ। यो चाहिँ स्थानीय संघ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा हुने भनेर धारा 232 मा चाहिँ व्यवस्था गरिएको छ है। अब प्रश्न नम्बर 8 मा रहेको छ, नागरिक समाजको दायित्व के हुन् उल्लेख गर्नुहोस्। अब सबभन्दा पहिला चाहिँ नागरिक समाज हैलाई चाहिँ नागरिक समाज समुदायको आत्मा हो भनेर एनजिओनीले चाहिँ भनेका हुन् है। यसलाई चाहिँ हामी थीममा राख्न सक्छौं। अब राजनीतिक संयन्त्र र दलीय स्वार्थ भन्दा बाहिर रही स्वैच्छिक र स्वस्फूर्त तरिकाले नागरिकको हक अधिकारको बहस पैरवी र संरक्षण गर्ने नागरिकहरूको समूह नै के हो त? नागरिक समाज हो। अथवा एउटा गठित संस्था, स्वयंसेवी संस्था चाहिँ नागरिक समाज हो वा समूह नै नागरिक समाज हो वा त्यस्ता गतिविधिको समग्रलाई चाहिँ के भनिन्छ त? नागरिक समाज भनिन्छ हैन। अब नागरिक समाजका दायित्वहरू, नागरिक समाजका के दायित्व हुन्छ त? यसलाई चाहिँ आधार दिएर मैले लेखेछु मेडिएटर है। अब नागरिक समाजले चाहिँ
मध्यस्थकर्ताको रूपमा कसरी सरकार र समाजबीच मध्यस्थकर्ताको भूमिका खेल्नु हैन यसको चाहिँ दायित्व हो। त्यस्तै डेमोक्रेटिक, अब डेमोक्रेटिकमा चाहिँ लोकतन्त्रको नागरिक समाजले चाहिँ जहिले पनि लोकतन्त्रको पक्षधर रहने तथा लोकतान्त्रिक पद्धतिको विकासमा आवश्यक भूमिका निर्वाह गर्नु हैन। तेस्रो रहेको छ प्रेसर ग्रुप हैन, दबाव सिर्जना गर्ने ग्रुप समूह है। सही नियम कानुन तर्जुमा र प्रभावकारी कार्यान्वयन गर्न दबाव दिनु है। सरकारलाई चाहिँ सही नीति नियम बनाउन तर्जुमा गर्न र त्यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि दबाव सिर्जना गर्नु पनि यसको दायित्व हो। अर्को एकाउन्टेबिलिटी, सरकारलाई जनताप्रति उत्तरदायी बनाउनु। इन्फर्मेसन सेन्टर है, यो नागरिक समूह इन्फर्मेसन सेन्टरको रूपमा पनि भूमिका खेलेको हुन्छ। सरकारलाई जनताको अवस्था, जायज माग, आवश्यकता र इच्छा बारे र जनतालाई सरकारको गतिविधिको बारेमा जानकारी दिने सूचना केन्द्रको रूपमा कार्य गर्नु। एडभोकेसी, लैङ्गिक समानता, विभेद, गरिबी र अशिक्षाबारे वकालत गर्नु हैन। एडभोकेसी अधिवक्ता जसले वकिल भन्छ हैन, त्यसको भूमिका पनि नागरिक समाजले खेल्छ। त्यस्तै कन्फर्मेटरी, यसको अर्थ चाहिँ के भयो त सचेत गराउनु है, सचेतना, जनतालाई आफ्नो विकास र अधिकारप्रति सचेत गराउने काम पनि नागरिक समाजको हो। कोअर्डिनेसन, विकास कार्यमा समन्वयकर्ताको भूमिका खेल्नु। नेशनल बिल्डिङ है, राष्ट्रिय निर्माणमा सहयोग गर्नु। त्यसपछि कोल्याबोरेटिङ है, कोल्याबोरेटिङ हुनु पर्यो, बी हुनु पर्यो यहाँ। कोल्याबोरेटिङ, समाजमा व्याप्त कुरीति हटाउन सहकार्य गर्नु हैन। कोल्याबोरेटिङ यहाँ चाहिँ स्पेलिङ मिस्टेक बी हुनुपर्ने। अब इम्पावरमेन्ट है, समाजमा कमजोर तथा विपन्न वर्गको सशक्तिकरण गर्नु। त्यस्तै यो अनेस्टी है, इमान्दार, सचेत, कर्तव्यनिष्ठ नागरिक बन्नु पनि यसको दायित्व हो। त्यस्तै लिडरसिप, सामुदायिक नेतृत्वको विकास गर्नु। बाइकआउट, भ्रष्टाचार गर्नेलाई सामाजिक बहिष्कार गर्नु हैन। यी चाहिँ उल्लेखित दायित्वहरू हैन, लगायतका दायित्वहरू नागरिक समाजका हुन्छन् हैन। त्यस्तै अब अन्त्यमा नागरिक समाज आफैमा एक सोसियल पावर हो जसको माध्यमबाट विकासात्मक गतिविधिलाई वाञ्छित गति दिई निमुखा, असहाय, पिछडिएको वर्ग क्षेत्रको उत्थान गर्नमा सहयोगी भूमिका खेल्नु दायित्व रहन्छ हैन। अब प्रश्न नम्बर 9 मा रहेको छ कानुनका प्रमुख स्रोतहरू के हुन्? व्यवस्थापिका निर्मित कानुनलाई है वा विधायिका निर्मित कानुनलाई वा विधायनलाई है। यो तीनटै प्रश्नको उत्तर त्यही हुन्छ। व्यवस्थापिका निर्मित कानुनलाई किन अन्य कानुन भन्दा महत्त्वपूर्ण मानिन्छ? यो चाहिँ यसको अङ्क भार रहेको छ 2.5 2.5 है, मतलब अढाई मार्कमा दुईटै कुरालाई उल्लेख गर्नु पर्यो। अब सबभन्दा पहिले चाहिँ कानुनका स्रोतहरूको बारेमा हैन। कानुनको स्रोत के हो त? कानुन निश्चित हुने स्थान चाहिँ के हो त? कानुनको स्रोत जहाँबाट कानुन उत्पत्ति हुन्छ, प्रादुर्भाव हुन्छ हैन, त्यो नै के हो त? कानुनको स्रोत हो। अब यहाँ चाहिँ परिभाषामा हेरौँ, जहाँबाट कानुन निश्चित वा कानुनको स्वरूपको प्रादुर्भाव हुन्छ त्यही नै कानुनको स्रोत हो, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ है। हाम्रो नेपालको सन्दर्भमा कानुनका स्रोतहरू के हुन् त? विधायन, विधायन भनेको जनताबाट चुनिएका जनप्रतिनिधिले निर्माण गर्ने कानुन नै के हो त? विधायन हो। विधायन दुई प्रकारको हुन्छ, सर्वोच्च विधायन र अधीनस्थ विधायन है। त्यस्तै नजिर, देशको सर्वोच्च अदालतले मुद्दा फैसला गर्ने क्रममा प्रतिपादन गरेको सिद्धान्त नै के हो त? नजिर हो। यो चाहिँ कानुनको रिक्ततालाई पूर्ति गर्ने काम गर्छ हैन। त्यस्तै प्रथा परम्परा, परापूर्व कालदेखि चलिआएको रीतिरिवाज प्रथा परम्परालाई पनि कानुनको स्रोतको रूपमा चाहिँ मानिन्छ, मिल्ने गर्ने है। समाजमा एक्सेप्टेबल प्रथाहरूलाई चाहिँ कानुनको स्रोतको रूपमा लिइन्छ। त्यस्तै सन्त प्रतिज्ञा है, दुई वा सोभन्दा बढी व्यक्तिहरूको व्यवहारलाई नियमित गर्न गरिएको सम्झौता नै के हो त? सन्त प्रतिज्ञा हो। यसलाई पनि कानुनको स्रोतको रूपमा लिइन्छ। अन्य स्रोतहरू है, यहाँ अढाई मार्कमा लेख्नुपर्ने छ, सबैको चाहिँ डिलिङ गरेर लेख्न सकिँदैन। त्यही भएर अन्य स्रोतहरू जस्तो व्यावसायिक राय, संहिताकरण भनेको के हो त? छरिएर राखेका कानुनहरूलाई चाहिँ एकीकृत गर्ने काम संहिताकरण हो। व्यावसायिक राय भन्नाले अब कानुन न्याय क्षेत्रसँग कार्यरत व्यक्तिको चाहिँ राय पनि कानुनको स्रोतको रूपमा लिइन्छ। अन्तर्राष्ट्रिय अदालतका फैसला,
हैन। अन्तर्राष्ट्रिय स्तरमा भएका फैसलाहरूको लाई पनि कानुनको स्रोतको रूपमा लिइन्छ। अन्तर्राष्ट्रिय सम्झौतालाई पनि कानुनको स्रोतको रूपमा मानिन्छ हैन। र कानुनी विद्वानहरूको लेख र रचनालाई पनि कानुनको स्रोतको रूपमा लिइन्छ। अब अर्को रहेको छ हाम्रो विधायिकाले बनाएको कानुन महत्त्वपूर्ण मानिनुको कारणहरू है। किन विधायिकाले मानेको कानुनलाई चाहिँ अन्य कानुनभन्दा महत्त्वपूर्ण मानिन्छ? अब किन मानिन्छ त? विधायिका भनेकै त एउटा जनताको प्रतिनिधि, जनप्रतिनिधिहरूको संस्था हो हैन। अब जनताद्वारा जनताकै लागि चुनिएर आएका जनप्रतिनिधि मार्फत निर्माण हुने भएकाले अब यो चाहिँ जनताद्वारा जनताकै लागि चुनिएर आएका जनप्रतिनिधिहरू मार्फत निर्माण हुने भएकाले यो अन्य कानुनभन्दा महत्त्वपूर्ण मानिन्छ हैन। दोस्रो रहेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार समेत विधायिकाको प्रमुख कार्य कानुन निर्माण गर्ने भएकाले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिकाको प्रमुख कार्य भनेको कानुन निर्माण गर्ने हो। त्यही भएर पनि विधायिकाले बनाएको कानुन चाहिँ अन्य कानुनभन्दा महत्त्वपूर्ण मानिन्छ। अर्को विधायिका जनताप्रति जवाफदेही र उत्तरदायी समेत हुने भएकाले जनता चाहिँ व्यवस्थापिका वा विधायिका के हुन्छ त? जनताप्रति जवाफदेही र उत्तरदायी हुने भएकाले। अर्को विधायिकाले बनाएको कानुन भविष्यदर्शी हुने भएकाले अब त्यस्तै विधायिका जनताप्रति जवाफदेही र उत्तरदायी समेत यो पोइन्ट रिपिट भयो है। अर्को यो सबैका लागि पालना अनिवार्य भएकोले एवं पालना नगर्ने वा उल्लङ्घन गर्नेलाई दण्ड र सजाय हुने भएकोले यो पोइन्टको ठाउँमा चाहिँ एउटा अझै पोइन्ट थपिहाल्नुहोस्। यो चाहिँ अन्य कानुनको लागि आधार हुने भएकाले अन्य कानुन निर्माणको लागि यो विधायिकाले बनाएका कानुन अन्य कानुन निर्माण बनाउन आधार, अन्य कानुन तर्जुमा गर्न चाहिँ आधारको रूपमा भएकाले लेख्न सक्नुहुन्छ। अर्को पोइन्ट यो रिपिटेड भएको पोइन्टमा। अर्को समयानुकूल परिवर्तन निर्माण खारिज गर्न सकिने भएकाले हैन। यो चाहिँ के गर्न सकिन्छ त? समयानुकूलतामा परिमार्जन संशोधन गर्न सकिन्छ, खारिज गर्न सकिन्छ हैन। अनि अझै पनि लेख्न सक्नुहुन्छ यो दिगो र लामो समयसम्म अस्तित्वमा रहने भएकाले पनि लेख्न सक्नुहुन्छ है। अब यसरी राज्य र नागरिकको इच्छा को स्पष्ट अभिव्यक्ति हैन अभिव्यक्त गर्ने भएकाले विधायिकाले बनाएको कानुन के मानिन्छ त? महत्त्वपूर्ण मानिन्छ हैन। अब प्रश्न नम्बर 10 मा रहेको छ नेपालको संविधानमा व्यवस्था भए बमोजिम राजनीतिक उद्देश्य सम्बन्धी सिद्धान्तहरू उल्लेख गर्नुहोस्। अब यो चाहिँ त्यो संवैधानिक व्यवस्था रहेको छ। यसमा चाहिँ केही सबै चाहिँ त्यो व्यवस्था भए अनुसार नै लेख्नु पर्यो। अब राज्यको राजनीतिक उद्देश्य है। अब यो चाहिँ नेपालको संविधानको धारा 50 को हैन उपधारा 1 मा राज्यको राजनीतिक उद्देश्य वा सिद्धान्त सम्बन्धी निम्नानुसार उल्लेख गरिएको छ। जसमा चाहिँ के रहेको छ त? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने हैन। त्यसमा चाहिँ लामो लामो बुन्दाहरू लेखेछ, जसलाई चाहिँ हामी सर्ट गरेर पनि लेख्न सक्छौँ है सजिलोको लागि। कानुनको शासन, मौलिक हक तथा मानवाधिकारका मूल्य र मान्यता कायम गर्ने हैन। त्यस्तै लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनको सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने। अर्को लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीय इकाइहरू बीचको सम्बन्ध कायम गर्ने। त्यस्तै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने। लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेर संविधानको धारा 50 को धारा 1 मा चाहिँ व्यवस्था गरिएको छ। यो भाग 4 मा है रहेको छ। यसमा चाहिँ 4 वटा सिद्धान्त छ है। सामाजिक, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, यो 4 वटा चाहिँ व्यवस्था रहेको छ, जुनसुकै सोध्न सक्ने रहेको छ। अब प्रश्न नम्बर 11 मा रहेको छ लोकतान्त्रिक मूल्य मान्यता
उल्लेख गर्नुहोस् है। लोकतान्त्रिक मूल्य र मान्यताहरू उल्लेख गर्नुहोस् 5 मार्क्समा रहेको छ। अब सबभन्दा पहिला चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक अथवा लोकतन्त्रका मूल्य र मान्यता हैन। यसमा चाहिँ जनताको शासन भनेको लोकतन्त्र हो हैन। यहाँ चाहिँ शासनमा जनताको सहज है, यहाँ चाहिँ सहज हुनु छुटेछ, सहज लेख्नु होला। शासनमा जनताको सहज पहुँच र नियन्त्रण भएको शासकीय परिपाटी लोकतन्त्र हो, जहाँ नागरिक सर्वोच्चता हुन्छ, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ है। लोकतन्त्र भनेको के हो त? जनता शासनमा जनताको सहज पहुँच र नियन्त्रण भएको शासकीय परिपाटी नै के हो त? लोकतन्त्र हो, जहाँ नागरिक सर्वोच्चता हुन्छ है। नागरिक जहाँ जनता नै के हुन्छ त? सर्वोपरि हुन्छ, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ। लोकतान्त्रिक व्यवस्थामा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई चाहिँ के भनिन्छ? लोकतान्त्रिक मूल्य र मान्यता भनिन्छ है। अथवा लोकतन्त्रको सबल कार्यान्वयन गर्नको लागि आवश्यक वा अपरिहार्य रहेको तत्त्वहरू नै के हो त? लोकतान्त्रिक मूल्य र मान्यता हो। लोकतान्त्रिक र मूल्य मान्यताहरू के हुन् त? यहाँ चाहिँ कानुनको शासन है, नागरिक सर्वोच्चता त परिभाषामै आइसक्यो। नागरिक सर्वोच्चता हुनै पर्छ हैन। रुल अफ ल अथवा सुप्रिमेसी अफ ल पनि हुन्छ। कानुनको शासन, यसलाई इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ है। रुल अफ ल, स्वतन्त्र, निष्पक्ष एवं सक्षम न्यायपालिका, इन्डिपेन्डेन्ट हैन, इम्पार्सियल एन्ड कम्पिटेन्ट जुडिसियरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि जनउत्तरदायी सरकार हैन, एकाउन्टेबल गभर्नमेन्ट, त्यस्तै सहभागितामूलक निर्णय प्रक्रिया हैन, शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था, स्वस्थ प्रतिस्पर्धी राजनीतिक व्यवस्था, कानुनको अगाडि समानता, बालिक मताधिकार र आवधिक निर्वाचन प्रणाली हैन, मौलिक हक तथा मानव अधिकारको प्रत्याभूति, संवैधानिक निकायहरूको व्यवस्था हैन, प्रेस स्वतन्त्रता, सुशासन र पारदर्शिता, भ्रष्टाचार मुक्त चुस्त र दुरुस्त प्रशासन, सत्ता पक्ष र प्रतिपक्षको व्यवस्था, सार्वभौम सत्ता सम्पन्न नागरिक हैन, सामाजिक सुरक्षा र सामाजिक न्यायको व्यवस्था हैन। अन्य पनि छन् धेरै कुराहरू यसमा चाहिँ लेख्न सक्नुहुन्छ। अन्त्यमा हैन, उपरोक्त मूल्य र मान्यता सिद्धान्तमा मात्रै होइन, व्यवहारमा पनि हैन, नीतिमा मात्रै होइन, नियतमा पनि र संरचनामा मात्रै होइन, संस्कारमा पनि परिवर्तन गर्न सकेमा लोकतान्त्रिक मूल्य र मान्यताहरूले सार्थकता पाउने भएकाले यसतर्फ सबैको ध्यान दिन जरुरी देखिन्छ है। यो व्यवस्थाहरू हैन, यो चाहिँ माथि उल्लेखित जुन लोकतान्त्रिक मूल्य र मान्यताहरू छन्, यो सबै भनेको लोकतान्त्रिक व्यवस्थालाई चाहिँ सबल कार्यान्वयन गर्नको लागि आवश्यक तत्त्व हैन। यी व्यवस्थाहरू हुनै पर्यो, तब चाहिँ एउटा सबल लोकतान्त्रिक व्यवस्था मानिन्छ हैन। अब यसको लागि चाहिँ के हुनु पर्यो त? उपरोक्त मूल्य र मान्यता सिद्धान्तमा मात्रै होइन हैन, व्यवहारमा पनि हुनु पर्यो, नीतिमा मात्रै होइन, नियतमा पनि र संरचनामा मात्रै होइन, संस्कारमा पनि परिवर्तन गर्न सकेमा लोकतान्त्रिक मूल्य र मान्यताहरूले सार्थकता पाउने भएकाले यसतर्फ सबैको ध्यान दिन जरुरी देखिन्छ। अब प्रश्न नम्बर 12 मा रहेको छ, शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ? व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका प्रमुख कार्यहरू लेख्नुहोस्। यसको चाहिँ अङ्क भार पनि हेरेर चाहिँ उत्तर लेख्नु होला। 1+3+3+3 यसरी चाहिँ भन्नाले शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ त्यसलाई हामीले 1 मार्क्समा लेख्नु पर्यो हैन। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका प्रमुख कार्यहरू 3-3 मार्क्समा लेख्नु पर्यो। अब शक्ति पृथकीकरणलाई चाहिँ हामी थीममा के राख्न सक्छौँ? पावर टेन्ड्स टु करप्ट एन्ड एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली हैन। राज्यको संयन्त्रको शक्तिको प्रयोग गर्ने अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अलग अलग रहने हैन, रहने यी अङ्गबीच शक्ति र अधिकारको बाँडफाँड हुने, यी अङ्गले आफ्नो शक्ति र अधिकार आफ्नो सीमाभित्र रही स्वतन्त्रतापूर्वक
प्रयोग गर्ने हैन सिद्धान्त नै के हो त शक्ति पृथकीकरण हो हैन। यसको मूल आशय चाहिँ के हो त भन्दाखेरि यो राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका चाहिँ छुट्टा छुट्टै हुनुपर्छ हैन, अलग अलग रहेर चाहिँ आफ्नो सीमाभित्र रहेर कार्य गर्नुपर्छ भन्ने मान्यता नै के हो त शक्ति पृथकीकरण हो। यसलाई चाहिँ चित्रबाट है, यो चित्र चाहिँ एउटा अर्को पेजमा, अर्को पेजमा आइसकेछ। यसले चाहिँ यसरी चाहिँ लेख्न खोजिएको हो एक्जिक्युटिभ हैन। यो तीनटै चाहिँ के हो त अलग अलग हो हैन, कुनै एकअर्कासँग खप्टिएको छैन। यस सिद्धान्तले के भन्छ त एउटा अङ्गमा भएको व्यक्ति अर्को अङ्गमा सामेल हुनु भएन हैन। यो सिद्धान्तको अनुसार यसमा चाहिँ कार्यहरूको विभाजन गरिएको हुन्छ, विशिष्टीकरण गरिएको हुन्छ हैन। यो चाहिँ फिगरमा यसरी हेराउन सकिन्छ। तीनटै चाहिँ के हो त एकअर्कासँग अलग अलग रहेको छ है। यो सिद्धान्त सन् 1748 है 47 लेखिएको छ। 1748 मा फ्रान्सका दार्शनिक मोन्टेस्क्यूले आफ्नो पुस्तक द स्पिरिट अफ ल मार्फत ल्याएका हुन् है। यो सिद्धान्तको आधुनिक प्रतिपादक चाहिँ मोन्टेस्क्यूलाई मानिन्छ हैन। यसपछि चाहिँ अमेरिकी हैन जन एडम्सले चाहिँ शक्ति सन्तुलन र नियन्त्रणका सिद्धान्त ल्यायो हैन। राज्यका प्रमुख 3 अङ्गहरू चाहिँ अलग अलग हुँदाखेरि अराजकता हैन स्वेच्छाचारिता बढ्न सक्ने भएकाले यी अङ्गहरू केही कार्यमा चाहिँ एकअर्कासँग सहकार्यता हुनु पर्यो हैन, खप्टिएको हुनु पर्यो र केही कार्यमा चाहिँ अलग अलग हुनुपर्ने व्यवस्था। त्यो चाहिँ जन एडम्सले ल्याएको शक्ति सन्तुलन र सन्तुलन र नियन्त्रणका सिद्धान्त यसको उल्टो सिद्धान्त नभएर यसकै चाहिँ सुधारिएको अथवा चाहिँ परिपूरक सिद्धान्त भनेर मान्न सकिन्छ है। अब चाहिँ व्यवस्थापिकाका प्रमुख कार्यहरू के हुन् त जनताको प्रतिनिधित्व गर्ने हैन, जनअपेक्षा बमोजिम कानुन निर्माण गर्ने, प्रधानमन्त्रीको निर्वाचन गरी सरकार गठनमा सघाउने, सरकारलाई जनअपेक्षा बमोजिम काम गर्न आवश्यक निर्देशन दिने, सरकार र मन्त्रीहरूले जनता समक्ष गरेका वाचाहरू पूरा गरे नगरे सम्बन्धमा छानबिन गर्ने, बजेट सम्बन्धी आवश्यक छलफल गरी पारित गर्ने, सन्धि सम्झौता अनुमोदन गर्ने हैन, महाभियोगको अधिकारको अभ्यास र प्रयोग गर्ने चाहिँ व्यवस्थापिकाका कार्यहरू हुन्। त्यस्तै कार्यपालिकाका कार्यहरू है। कार्यपालिकाले के कार्य गर्दछ त देशको दैनिक शासन प्रशासन सञ्चालन गर्ने हैन, बाह्य देशहरूसँग सम्बन्ध र सुरक्षा कायम गर्ने, आन्तरिक सुरक्षा कायम गर्ने, नीति तथा कानुनको कार्यान्वयन गर्ने हैन, बजेट राष्ट्रिय बजेट नीति तथा कार्यक्रम निर्माण गरी व्यवस्थापिकामा पेश गर्ने हैन, राजस्व सङ्कलन र परिचालन तथा विकासका लागि बाँडफाँड गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कार्यान्वयन गर्ने, सेवा प्रवाहको मापदण्ड निर्धारण गर्ने हैन। यी कार्यहरू चाहिँ कार्यपालिकाका हुन्। त्यस्तै अब न्यायपालिकाका कार्यहरू, न्यायपालिकाले के कार्य गर्दछ त न्याय सम्पादन तथा न्याय प्रशासन सञ्चालन गर्ने, कानुनको विस्तृत व्याख्या र मर्मको परीक्षण गर्ने हैन, नजिरको प्रतिपादन गरी कानुनको रिक्तता पूरा गर्ने, कानुनको वैधतालाई हैन अब व्यवस्थापिकाले बनाएकै कानुनको वैधतालाई चाहिँ संविधानको कोशीमा जाँच्ने हैन, सरकारलाई कानुनी राय सल्लाह उपलब्ध गराउने, त्यस्तै पीडितलाई न्याय र क्षतिपूर्ति तथा पीडकलाई दण्ड र सजाय दिने हैन, कानुन र जनहित विपरीत हुन लागेको वा भएका कार्यहरू अन्तरिम आदेशद्वारा चाहिँ रोक्ने वा बदर गर्ने, अर्को कानुन न्याय है सम्बन्धी विषयमा अध्ययन अनुसन्धान गर्ने आदि चाहिँ न्यायपालिकाका कार्यहरू हुन् हैन। अन्त्यमा शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई छुट्टा छुट्टै कार्य गर्नलाई एकअर्काबीच विश्वास कायम गरी राज्यको शासन व्यवस्था प्रभावकारी रूपमा सञ्चालन गर्न भरपूर मद्दत गर्दछ हैन। यसरी चाहिँ आजको खण्ड ख का चाहिँ 6 वटा प्रश्नहरू जम्मा अङ्कभार 35 का चाहिँ रहेका थिए है। यस्तै चाहिँ अब तेस्रो खण्डको भिडियो पनि छिट्टै लिएर आउनु छु। यो भिडियोहरूको हेर्नको लागि तपाईहरु च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।